अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री दिल्ली प्रसाद काफ्लेलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्मान्य सभामुख महोदय, म नेपाल मजदुर किसान पार्टीको तर्फबाट विनियोजन विधेयकमाथि खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न गइरहेको छु र मान्य अनुराधा थापा मगर र मान्य प्रेम सुवालले राख्नुभएको खर्च कटौतीको समर्थन गर्दै सम्मान्य सभामुखज्यू मार्फत हाम्रा यी खर्च कटौतीका प्रस्तावहरू अनुमोदन गरिदिन हुन सदन समक्ष अनुरोध गर्दछु। सहरी तथा गरिबी निवारण मन्त्रालय गरिबी निवारण गर्ने नारालाई मागी खाने भाँडो बनाएको, गरिबी रेखामुनिका जनसङ्ख्या घट्दै आएको देखाइ जनतालाई धोका दिएको, ओरेन्टल लगायत सहकारी संस्थाले नेपाली जनताको अरबौँ रुपियाँ ठगी गरे पनि कारवाही नगरेको, समुदायमा आधारित सहकारी संस्थालाई कर छुट दिनुपर्नेमा नदिएको, सामान्य प्रशासन मन्त्रालय निजामती कर्मचारी प्रशासनलाई स्वच्छ विश्वसनीय परिणाममुखी सदाचारयुक्त जवाफदेही निष्पक्ष र भ्रष्टाचार मुक्त नबनाएको, निजामती कर्मचारीको ट्रेड युनियन बाललाई सरकारमा गएका पार्टीको जनवर्गीय सङ्गठनको रूपमा दुरुपयोग गरेको, कर्मचारी विवाद पुँजीवादको विकास गराई निजामती कर्मचारीलाई नयाँ खानदानी वर्गको रूपमा अगाडि बढाएको, देशभित्रका दुर्गम पहाडी र मधेसका जिल्लाहरूमा निजामती कर्मचारीहरूलाई पठाउन नसकेको। म यसको छोटो उदाहरण दिन चाहन्छु। सरकारले दुर्गम क्षेत्रमा इलाका प्रशासन कार्यालय स्थापना गरेको छ तर त्यहाँ कुनै पनि अधिकृतले जान मान्दैन र मन्त्रालयमा भन्दाखेरि मन्त्रीज्यूले म पठाउन सक्दिनँ भनेर त्यति बेला तत्कालीन मन्त्रीज्यूले सिधै जवाफ दिनुभएको थियो। सिँचाइ मन्त्रालय जलाशयुक्त सिँचाइको बन्दोबस्त नगरेको, जलस्रोत पर्याप्त भए पनि कृषियोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउन नसकेको, सिँचाइको व्यवस्था नहुँदा वर्षेनी ₹2 खर्बको खाद्यान्न विदेशबाट खरिद गर्नु परेको, जल उत्पन्न प्रकोप नियन्त्रण नहुँदा वर्षेनी मानवीय क्षति लगायत अरबौँ रुपियाँको भौतिक एवं आर्थिक नोक्सानी भएको, सूचना तथा सञ्चार मन्त्रालय सूचना तथा सञ्चार क्षेत्रलाई सरकारमा गएका पार्टीहरूको पेवा बनाएको, नवीन प्रविधिहरूको अधिकतम उपयोग गर्न नसकेको, विज्ञापनको भाषा र व्यक्ति नेपाली नै हुनुपर्ने व्यवस्था नगरेको, नेपालको सांस्कृतिक विविधताको संरक्षण र प्रवर्धन गर्न नसकेको, एनसेलले तिर्नुपर्ने अरबौँ रुपियाँ पुँजीगत लाभकर मिनाहा गर्न लागेको, पत्रपत्रिका वर्गीकरणमा पक्षपात गरेको, दूरसञ्चार संस्थान र नेपाल टेलिकम भित्रको भ्रष्टाचार र दुरुपयोग नरोकेको, श्रमजीवी पत्रकारहरूको मानवोचित पारिश्रमिक निर्धारण नगरेको र म राष्ट्रिय योजना आयोगको सचिवालय बारेमा पनि म केही प्रस्तुत गर्न चाहन्छु। भूकम्पपछिको पुनर्निर्माणलाई प्राथमिकतामा राखी योजना नबनाएको, स्थानीय तहको योजनामा पर्नुपर्ने ससाना योजना समेत योजना आयोगको पुस्तिकामा समावेश गरेको, आन्तरिक उत्पादन बढाएर आयात प्रतिस्थापन गर्ने कुनै योजना नबनाएको, नेपाली युवालाई स्वदेशमै रोजगारी दिन कुनै योजना नबनाएको, योजनाबद्ध विकासको अवधारणा कागजमा सीमित गरेकोले हामीले निम्नलिखित मन्त्रालयहरूमाथि निम्न कुराहरू अभाव भएको हुँदा ती अभाव भएका कुराहरूलाई सरकारले वार्षिक विनियोजन कार्यक्रममा समेट्नेछ भन्ने आशाका साथ हामीले यसलाई खर्च कटौतीको रूपमा हामीले पेश गरेका छौँ र हाम्रो देशको विकास र समृद्धि नागरिकहरूको समृद्धिको लागि हामीले देश र जनताको हितमा सधैँ हाम्रा गतिविधिहरू देश र जनता उन्मुख गर्दै यहाँ प्रस्तुत गरेका छौँ र यी कुराहरूलाई सरकारको ध्यान जाओस् र यो खर्च कटौतीहरू केही खर्चहरू रकमहरू घटाएर यसलाई चुस्त दुरुस्त बनाइयोस् र खर्चलाई सदुपयोग गरियोस्
अघि भर्खरै पनि कुरा सुन्न पाइयो, पुँजीगत खर्च 35% भन्दा माथि हुन सकेन। हामीले विदेशी ऋण गरेर पुँजीगत खर्च गर्छौँ र त्यो पुँजीगत खर्च खर्च नभइकन संचित कोषमा रहने या समयमा छोटो समयमा मिलाएर त्यसलाई दुरुपयोग गर्ने देखिएको हुँदा यसलाई रोक्न आवश्यक छ भन्दै मेरो भनाइ राख्छु। धन्यवाद।